Afternoon, sir. Afternoon. Hello. के slide देखिरहेको Hello, छ? hello, sir. Oh, देखिरहेछ sir. Okay, ल. Slide देखिरहेछ भने it's okay. कतिजना भयो? आउँदैछन् एकैछिन 7 जना. एकैछिन वेट गरौँ. खाजा खानुभयो sir? खाजा अब तिमीहरूको यो क्लास सकेपछि खाने हो यार. ए. देखिरहेको चाहिँ स्लाइड DMA हैन त? DMA controller. ETH3 register, address, word count and control registry. यो चाहिँ आज सकाउनु पर्छ DMA सँग रिलेटेड कुराकानी. है कतिजना भयो यार? स्टार्ट गर्ने हो कि वेट गर्ने हो? 8 जना भयो. 7 जना छन्. कति हल्दी हो यार तिमीहरू? क्रिप्टन रबिन. सबभन्दा अगाडि आएको क्रिप्टन हो. क्रिप्टन हो सबभन्दा अगाडि. बेरोजगार हो नि त म बेरोजगार. पबजी चलेन के आज. पबजी खेल्दै बस्दै यो गेमले पनि बिगारे मान्छे. मेरो त के रे त्यो हेडफोनको कनेक्टरै कहाँ हराए. कनेक्टर पनि हरायो ल ठीक छ. अरु नयाँ प्रगति. नयाँ प्रगति के भन्नु सर? सब पुरानै नै. भात र आलु खाँदा खाँदा मान्छे आलु जस्तो भइसक्यो. त्यही छ. ल अब चाहिँ हामीहरूले स्टार्टै गर्दा ठिक होला यार. है गर्दिने हो. कतिजना भयो? ए भइसकेको छु त 9 जना. 9 जना भयो. ल लेट्स स्टार्ट. ओके. ल सो आजको टपिक के छ त? DMA कन्ट्रोलर. DMA को फुल फर्म के थियो? याद छ? डायनामिक मेमोरी एलोकेसन चाहिँ होइन. यहाँनिर के हो त? डाइरेक्ट मेमोरी एक्सेस चाहिँ हो है. C++ को जस्तो DMA होइन. यो के हो त? डाइरेक्ट मेमोरी एक्सेस. अब यसको बारेमा पहिला बुझौँ है त. जेनरली हुन्छ के भन्दाखेरि कुनै पनि इनपुट आउटपुट डिभाइसेस छ. यहाँ हेर है कुरो बुझ. त्यसपछि के छ? यहाँनिर CPU छ यो बीचमा. यहाँनिर के हुन्छ त? मेमोरी हुन्छ. सो अब कुरा के आउँछ त भन्दाखेरि यहाँनिर डिभाइसेस छ हो. यहाँनिर के छ त? मेमोरी छ. अब मानौं कुनै इनपुट डिभाइसेस छ हो. इनपुट डिभाइस छ भने उसले के गर्ने हो त? बाहिरबाट इनपुट लिएर हामीहरूको मेमोरीमा गएर राइट गर्ने हो. आउटपुट डिभाइस छ भने उसले के गर्ने हो त? मेमोरीमा भएको कन्टेन्ट चाहिँ आउट गर्ने हो. अब जहिले पनि यो सिस्टममा के हुन्छ त? बीचमा को आउँछ? CPU आउँछ. हो कि हैन? यदि कुनै म्यानिपुलेसन गर्नुपर्ने छैन हो, कुनै खालको अपरेसन गर्नुपर्ने छैन भने त CPU को त्यहाँ त रोल छैन नि यो बीचमा. जब डाइरेक्टली चाहिँ के कुनै खालको म्यानिपुलेसन गर्नुपर्ने छैन, अर्थमेटिक काम गर्नुपर्ने छैन भने बीचमा CPU को काम के? केही छ? केही पनि छैन नि. हो त्यो समयमा हामीहरूले के इनपुट आउटपुट डिभाइसेस र मेमोरी बीच चाहिँ डाइरेक्टली लिंक इस्टाब्लिश गरिदियो भने सिस्टम फास्ट हुन्छ. जब CPU मा के म्यानिपुलेट गर्नुपर्ने नै छैन भने CPU लाई बीचमा किन राख्ने? तो बीचबाट के गर्छ? यो CPU लाई हटाउँछौं. यो CPU लाई हटाउने जुन कन्सेप्ट छ त्यसलाई के भन्छौं त हामीहरूले? डायनामिक के डाइरेक्ट मेमोरी एक्सेस भन्छ. यो कुरा बुझ्छ? बुझ्छ है? बुझ्यो सर. ल अब चाहिँ हामीहरू केमा जाउँ त यसको बारेमा बुझौँ है त. ल हिजो हामीहरू यहाँसम्म थियौं. सो वी विल स्टार्ट फ्रम हियर. So in DMA, there is direct communication between the memory and the peripheral devices. CPU is idle and has no control over the memory buses. अब यसमा के हुन्छ भन्दा जहिले पनि जुन सिस्टम बसेसहरु छ त्यो के को कन्ट्रोलमा हुन्छ? दे आर अलवेज अन्डर द कन्ट्रोल अफ CPU. जब चाहिँ हामीहरूले के गर्छौं? बीचबाट CPU लाई हटाउँछौं तब के हुन्छ त? देयर विल बी डाइरेक्ट पाथ अथवा लिंक बिट्विन के त पेरिफेरल डिभाइस एन्ड द मेमोरी. सो त्यो समयमा चाहिँ बसको जुन कन्ट्रोल छ त्यो CPU को अन्डरमा हुँदैन है त. त्यसलाई कलेक्ट कन्ट्रोल गर्छ DMA कन्ट्रोलरले कन्ट्रोल गर्छ बसहरुलाई. अनि अर्को पोइन्टले के भन्यो? DMA कन्ट्रोलर युजेस बसेस एन्ड ट्रान्सफर द डेटा डाइरेक्टली बिट्विन द इनपुट आउटपुट डिभाइस एन्ड मेमोरी.
So there is no role for the CPU. Our signals, what are the various types of signals during DMA transfer which are used by CPU भन्नु पर्दा एकचोटी हेर. So CPU ले के गर्छ त, these are the various signal. एउटा सिग्नल छ बस रिक्वेस्ट. अब यो हेर्न सक्छौ के भइरहेको छ भन्दाखेरि बस रिक्वेस्ट चाहिँ CPU लाई आउने सिग्नल हो फ्रम के DMA कन्ट्रोलर. सो यहाँ बुझ्नु पर्ने कुरा के, यदि मैले DMA ट्रान्सफर गर्नु पर्यो भने इम्पोर्टेन्ट रोल कसले प्ले गर्छ, DMA कन्ट्रोलरले. त्यो रोल प्ले गर्नको लागि उसलाई के चाहिन्छ, सिस्टम बस चाहिन्छ. सो उसले सबभन्दा पहिला के गर्छ त बस रिक्वेस्ट सिग्नल चाहिँ CPU लाई सेन्ड गर्छ. ठीक छ. अब जब बस रिक्वेस्ट सिग्नल CPU ले पाउँछ DMA कन्ट्रोलरबाट, अब उसले के गर्छ, कन्डिसन हेर्छ अहिलेको सबै ठीकठाक छ कि छैन, CPU लाई बस चाहिएको छ कि छैन. यदि बस चाहिएको छैन भने उसले के गर्छ त बस ग्रान्टेड सिग्नल चाहिँ पठाइदिन्छ. सो बस ग्रान्टेड सिग्नल पठाएपछि चाहिँ अब के हुन्छ त सबै सिस्टम बसेसहरु हाई एम्पिडेन्स स्टेटमा आउँछ. हाई एम्पिडेन्स स्टेट हामीहरुले अगाडि पनि च्याप्टर 2 मा हेरेका थियौ. के हो त यसको मिनिङ, यो कस्तो स्टेट हो, इट इज द स्टेट इन व्हिच इनपुट एन्ड आउटपुट आर के लजिकली independent. Input will not depend upon the output. यसलाई के भन्छौं त हाई एम्पिडेन्स स्टेट भन्छौं. सो जब बस ग्रान्ड सिग्नल हाई हुन्छ, मिनिङ के CPU ले DMA कन्ट्रोलरलाई यस यु क्यान युज द बस भनेर जब सिग्नल सेन्ड गर्छ, एट दैट टाइम all the buses will be in के high impedance state for CPU. Okay, so अर्को अरु सिग्नल हेर्यो भने there is address bus, bidirectional data bus, अनि के control signals के read signal र write signal. So these are the various signals used by CPU during the DMA transfer. अब त्यही कुराकानी यहाँनिर लाइनमा जस्ट एक्सप्लेन गरेको मात्रै छ. So let's go through these lines. BR bus request signal is used by DMA controller to request CPU for the buses. CPU then places the bus on the high impedance state, which behave like an open circuit. Open circuit meaning that there is no connection between the input and output. CPU then activates BG signal to acknowledge the BR signal, bus grant signal. DMA now has the full control over the buses and perform the transfer. Once DMA gets के BG signal, bus grant signal, it has full control over the buses and it can use the system buses to perform the transfer. Okay, after accessing the buses, the transfer can be done in two ways. First way is bus transfer followed by cycle stealing. In case of bus transfer, meaning there is rapid transfer. So in case in case of the fast devices, there is a bus transfer. It means that if the connection established bhayo bhane, it will continue to transfer the data until it is done with the transfer of the data. So त्यो समयमा के गर्छौं, we will use bus transfer. अब cycle stealing कस्तो खालको केसमा युज गर्छौं, when the data transfer is between the slow devices. छ भने त्यो बेलामा के गर्छौं, cycle stealing युज गर्छौं. So cycle stealing को कन्सेप्ट के हो है, cycle stealing को मिनिङ के एकैचोटी होलसेलमा ट्रान्सफर गर्दैनौं. हामीले के गर्छौं, CPU बाट एक वटा साइकल छोड्छौं. टाइमिङ साइकल भन्न खोजेको है. एक वटा साइकल छोड्छौं, एउटा साइकल छोड्छौं, एउटा वर्ड ट्रान्सफर गर्छौं. आफ्टर सम टाइम के गर्छौं, फेरि अर्को साइकल छोड्छौं, अर्को वर्ड ट्रान्सफर गर्छौं. सो इन केस अफ साइकल स्टिलिङ के हुन्छ त, होलसेलमा एकैचोटी ट्रान्सफर हुँदैन. We will steal one cycle from the CPU and perform the transmission during that particular cycle. So यसले के गर्न सक्छ त, मल्टिपल साइकल चाहिँ युज गर्न सक्छ, तर सबै एकैचोटी चाहिँ होइन, साइकल छोड्दै युज गर्ने. ओके, ल अब त्यो साइकल स्टिल गर्ने बेलामा अफ कोर्स चाहिँ CPU ले के गर्नु पर्छ त, आफ्नो काम जो उनले गरिरहेको छ त्यसलाई चाहिँ डिले गर्नु पर्ने हुन्छ. त्यो डिले गरेपछि के गर्न सक्छ त, DMA ले त्यो साइकल स्टिल गर्न सक्छ. सो these are the various types of transfer, DMA transfer. Okay, so अब DMA ट्रान्सफर को इम्पोर्टेन्ट पार्ट के हो त, इट्स DMA कन्ट्रोलर. सो अब DMA कन्ट्रोलर को बारेमा बुझौं है त. So DMA controller को बारेमा भन्नु पर्दा, let's start with the register. So in case of DMA controller, there are three different type of register. एउटा के आयो त, address register. So यसको बारेमा बुझौं.
सो डिएमए ट्रान्सफरले के गर्ने हो त इनपुट आउटपुट डिभाइस र मेमोरी बीच चाहिँ डाइरेक्ट लिंक चाहिँ इस्टाब्लिश गर्ने हो। अब डाइरेक्ट लिंक इस्टाब्लिश गरेपछि इनपुट डिभाइस क्यान के राइट द डेटा अथवा आउटपुट डिभाइस क्यान के रिड द डेटा फ्रम द मेमोरी। अब मेमोरी भन्न साथ के चाहिन्छ त वी विल नीड वन एड्रेस। सो त्यो पार्टिकुलर एड्रेस केमा हुन्छ त एड्रेस रेजिस्टरमा हुन्छ। मेमोरी को जुन एड्रेसबाट हामीले डेटा रिड गर्ने हो अथवा जुनमा राइट गर्ने हो दैट एड्रेस should be present in address register. So next register is word count register. अब यसमा हेर we are just providing the address, तर यो एड्रेस त स्टार्टिङ एड्रेस हो। त्यो एड्रेस पछि कतिवटा एड्रेसमा चाहिँ हामीले रिड र राइट परफर्म गर्ने हो। दैट पार्टिकुलर नम्बर इज स्टोर्ड इन के त वर्ड काउन्ट रेजिस्टर। दैट पार्टिकुलर नम्बर सपोज 10 वटा रिड गर्नुपर्ने छ भने वर्ड काउन्टको भ्यालु शुड बी 10। इफ आई हैव टु परफर्म 10 राइट अपरेसन वर्ड काउन्ट शुड होल्ड भ्यालु 10। ओके, सो नेक्स्ट रेजिस्टर इज के त काउन्ट रेजिस्टर, कन्ट्रोल रेजिस्टर सरी। सो कन्ट्रोल को मिनिङ के, अब हामीहरुले एड्रेस फिक्स गर्यौं, कतिवटा युज गर्ने त्यो एड्रेसबाट त्यो फिक्स गर्यौं, तर के गर्ने भन्ने काम इज नट फिक्स। सो दैट पार्टिकुलर टास्क इज स्पेसिफाइड इन के कन्ट्रोल रेजिस्टर। के गर्ने हो त रिड गर्ने हो कि राइट गर्ने हो, त्यो सबै कुरा कहाँ स्पेसिफाई हुन्छ त कन्ट्रोल रेजिस्टरमा स्पेसिफाई हुन्छ। ओके, अब यो एड्रेस बस बफर वी डोन्ट हैव प्रब्लम टेम्पोररीली एड्रेस स्टोर गर्नको लागि एन्ड दिस इज आवर के एड्रेस बस। In the same way, there is data bus and there is buffer related to data bus. So these are the internal buses. Internal bus ma ke aउँछ all the buses, data bus, control bus, address bus. Okay. So त्यसपछि अब जाउँ यो control logic को block diagram तिर। यसलाई राम्रोसँग हेरौँ। So first signal is के त DMA select। अब जबसम्म DMA select हाई हुँदैन DMA कन्ट्रोलरले काम गर्दैन। सो DMA select को काम के हो त यो DMA कन्ट्रोलरलाई select गर्ने काम हो। In the same way, we have different type of registers over here. यहाँ हेर्यो भने we have के 3 different type of register। इनका मध्ये कुनै एउटा चुज गर्नु पर्यो भने चाहिँ के चाहिन्छ register select त चाहिन्छ। So we will have के register select signal 2। यसको काम के हो just to select the particular register from the set of available register। Then there is read signal followed by write signal and then there is bus request signal र bus grant signal। यो bus request र bus grant read write को बारेमा हामीहरुले अघि नै कुराकानी गरिसक्यौं। सो अर्को एउटा सिग्नल छ DMA ले सेन्ड गर्ने इन्टरप्ट सिग्नल। अब यो त बुझ्नु पर्यो किन DMA कन्ट्रोलरले DMA ट्रान्सफर परफर्म गर्नु पर्ने छ भने DMA लाई के चाहिन्छ बसेसहरु चाहिन्छ। त्यो बस कसको अन्डरमा हुन्छ CPU को अन्डरमा हुन्छ। सो उसले के गर्नुपर्छ सबभन्दा पहिला चाहिँ इन्टरप्ट सिग्नल सेन्ड गर्नु पर्यो, डिस्टर्बेन्स गर्नु पर्यो CPU लाई र सँगसँगै के गर्नु पर्यो त बस रिक्वेस्ट सिग्नल पनि सेन्ड गर्नु पर्यो। सो बस रिक्वेस्ट सिग्नल सेन्ड गरेपछि जब CPU ले फिट एन्ड फाइन सबै कुरा देख्छ उले के गर्छ त बस ग्रान्ट सिग्नल चाहिँ DMA कन्ट्रोलरलाई सेन्ड गर्ने हो। जब उले बस ग्रान्ट सिग्नल पाउँछ बस ग्रान्ट सिग्नल पाएपछि बल्ल उले के गर्न सक्छ त DMA ट्रान्सफर चाहिँ एक्जिक्युट गर्न सक्छ DMA कन्ट्रोलरले। ओके, सो नेक्स्ट सेट अफ सिग्नल्स हेर्यो भने यहाँनिर छ व्हिच आर के DMA रिक्वेस्ट र DMA एक्नोलेज। अब यहाँ हेर त DMA रिक्वेस्ट यो त DMA कन्ट्रोलर हो। DMA रिक्वेस्ट गर्ने कसले हो पेरिफेरल डिभाइसेसहरुले हो, इनपुट आउटपुट डिभाइसेसहरुले हो। यदि कुनै पनि डिभाइसलाई DMA ट्रान्सफर गर्ने मन लाग्यो भने उले के गर्नुपर्छ त DMA रिक्वेस्ट चाहिँ हाम्रो DMA कन्ट्रोलरलाई सेन्ड गर्नुपर्छ। त्यसपछि के गर्छ त DMA कन्ट्रोलरले अब चाहिँ DMA ट्रान्सफर परफर्म गर्नको लागि उलाई चाहिन्छ बसेस। सो उले के गर्छ त इन्टरप्ट सिग्नल CPU लाई सेन्ड गर्छ र सँगसँगै के गर्छ त बस रिक्वेस्ट पनि सेन्ड गर्छ। ओके, अब CPU ले के गर्यो त इन्टरप्ट सिग्नल पायो, बस रिक्वेस्ट सिग्नल पनि पायो। अब CPU ले के गर्छ त यो होल DMA कन्ट्रोलरलाई इनिशियलाइज गर्ने काम गर्छ। जब उले होल यो DMA कन्ट्रोलरलाई इनिशियलाइज गर्छ तब उले के गरिदिन्छ त बस ग्रान्ट भन्ने सिग्नल चाहिँ DMA कन्ट्रोलरलाई दिइदिन्छ। जब बस ग्रान्ट सिग्नल DMA ले पाउँछ उले के गर्छ त अब DMA एक्नोलेजमेन्ट भन्ने सिग्नल चाहिँ इनपुट आउटपुट डिभाइसलाई सेन्ड गरिदिन्छ। अब इनपुट आउटपुट डिभाइस क्यान परफर्म के मेमोरी एक्सेस डाइरेक्टली। ओके, ल भन्न त यहाँसम्म के प्रब्लम छ यो अलिकति धेरै भयो कुराकानी। ल भन्न त के प्रब्लम छ भने
हरायो क्या केही छ यसमा हेलो सो म अर्को पार्टमा गएँ है त इफ यु डोन्ट ह्याभ प्रब्लम आई विल मुभ अन ल सो अब के छ त भन्दाखेरि इट कम्युनिकेट्स विथ CPU थ्रु डेटा बस एन्ड कन्ट्रोल लाइन्स नो प्रब्लम register in DMA are selected by CPU by enabling DS DMA select and register select signal. RD and WR read signal are for read and write operation. When BG equals to 0, CPU can communicate with DMA register for read or write operation. जब बस ग्रान्ड सिग्नल 0 हुन्छ तब उसले के गर्छ त CPU ले DMA लाई इनिशियलाइज गर्ने काम गर्छ भन्नको मिनिङ के यो जुन तीनवटा रेजिस्टरहरु छन् यिनीहरुलाई त भ्यालु सेट गर्नु पर्यो कुन ठाउँबाट रिड गर्नुपर्ने हो कतिवटा रिड गर्नुपर्ने हो अथवा के गर्नुपर्ने हो रिड राइट के गर्नुपर्ने त्यो सबै चाहिँ भ्यालु के गर्नुपर्छ CPU ले इनिशियलाइज गर्नुपर्छ सो त्यो इनिशियलाइज गरेपछि उसले के गर्छ त BG सिग्नल 1 गराइदिन्छ देन DMA क्यान कम्युनिकेट directly with the memory. So over here the next part DMA has 3 register address word count or control register address register contain address which specify the location of the memory to read and write. It is incremented after each word and is transferred into the memory. So अब के हुन्छ त भन्दाखेरि मैले मेमोरीमा कुनै पार्टिकुलर लोकेसनबाट स्टार्ट गरे हो मैले यहाँनिर राइट गर्नु पर्ने त सपोज सो मैले यहाँनिर राइट गरे भने यो एड्रेस रेजिस्टर जुन छ त्यसले आफै नै अटोमेटिकली इन्क्रिज भएर इट विल पोइन्ट टु द नेक्स्ट मेमोरी एड्रेस सो यहाँनिर राइट हुन्छ इट विल बी अटोमेटिकली इन्क्रिमेन्टेड सो वर्ड काउन्टले के गर्ने त कतिवटा राइट अथवा रिड गर्नुपर्ने भन्ने कुरा स्पेसिफाई गर्छ र प्रत्येक रिड र राइट अपरेसन पछि के हुन्छ त इट इज डिक्रिमेन्टेड बाइ 1 अनि यो प्रोसेस कहिलेसम्म रिपिट हुन्छ जबसम्म यो वर्ड काउन्ट रेजिस्टरको भ्यालु 0 हुँदैन सो जहिले पनि के गर्छ त DMA कन्ट्रोलरले रेगुलरली यसको भ्यालु चेक गर्छ इफ इट इज नट 0 देन वी विल कन्टिन्यू विथ आवर अपरेसन इफ इट इज 0 वी विल halt the operation so control register specify the mode of transfer के गर्ने हो burst अथवा cycle stealing DMA is first initialized by CPU after that DMA continue the transfer so CPU ले सबभन्दा पहिला के गर्नुपर्छ सबै रेजिस्टरको भ्यालु इनिशियलाइज गर्नुपर्छ त्यसपछि चाहिँ के गर्न सक्छ त DMA ले independently it can perform the operation CPU initialize the DMA by sending the following operation through the data bus के त starting address of memory block for read or write followed by the word count or number of words to read and write then control to specify the mode such as read or write and control to start the DMA which is done with the help of keta bus grant the bus grant paउँछ तब DMA ले के गर्छ त it will start the operation once DMA is initialized CPU stop communicating with DMA unless it receive interrupt signal or if it wants to check how many words has been transferred so अब के एकचोटी DMA ले आफ्नो DMA कन्ट्रोलर ले एकचोटी DMA ट्रान्सफर स्टार्ट गरेपछि CPU ले के गर्दैन त DMA सँग कुनै खालको कम्युनिकेसन राख्दैन so DMA can perform its operation independently अब मानव CPU ला बीचमा चेक गर्ने मन लाग्यो भने it can send interrupt signal at any time okay नत्र भने DMA ले के गर्छ त फुल अपरेसन एक्जिक्युट गरेपछि CPU लाई त्यसपछि I have done the operation भनेर interrupt signal चाहिँ सेन्ड गर्छ at last so सबै कुराको समरी केमा छ त यो डायग्राममा छ यहाँसम्म के प्रब्लम छ हेलो do you have any kind of problem हामीसँग प्रब्लम छैन है सो ओके लेट्स मुभ अन त्यसमा है सो त्यसो हो भने अब चाहिँ यो के छ त अगाडिको जति कुराकानीहरु छ सबैको समरी यहाँनिर छ है त इच एन्ड एभ्री कम्पोनेन्ट हामीहरुले अगाडि इन्डिपेन्डेन्टली हेर्यौं CPU मा भएको सिग्नल इन्डिपेन्डेन्टली हेर्यौं DMA कन्ट्रोलरमा भएको सिग्नल इन्डिपेन्डेन्टली हेर्यौं ओके मेमोरीमा पनि के छ त्यो पनि हेर्यौं र इनपुट आउटपुट डिभाइसमा पनि हेर्यौं सो अब यिनीहरु सबैलाई एकै ठाउँ राख्नु पर्दा कुन सिग्नल कहाँबाट फ्लो हुन्छ त्यो कुरा देखाउन खोजेको मात्रै हो जुन अगाडि हामीहरुले एक्सप्लेन गरिसक्यौं
ओके सो अब लेट्स स्टार्ट हैन सो सीपीयू बाट वी आर सीपीयू लाई चाहिने एउटा रिड चाहियो सीपीयू लाई राइट चाहियो सीपीयू लाई एड्रेस चाहियो सीपीयू लाई डेटा चाहियो सो रिड सिग्नल इज also used by DMA controller write signal is also used by DMA controller address पनि data पनि in the same way memory ले पनि read signal write signal address र data चाहिँ बस चाहिँ युज गर्छ इन केस अफ पेरिफेरल डिभाइसेस यसलाई चाहिँ के चाहिने हो त डेटा लाइन मात्रै चाहिने हो सो डेटा लाइन मात्रै चाहिँ यसलाई प्रोवाइड हुन्छ ओके दिस इज अल अबाउट रिड राइट एड्रेस एन्ड डेटा अब अर्को सिग्नल हेरौँ यो बस रिक्वेस्ट सिग्नल कसले गर्ने हो इट इज डन बाइ डिएमए टु सीपीयू बस ग्रान्ड सिग्नल कसले दिने हो त सीपीयू ले डिएमए कन्ट्रोलरलाई दिने हो इन्टरप्ट सिग्नल के हो त इन्टरप्ट सिग्नल इज सेन्ड बाइ डिएमए कन्ट्रोलर टु सीपीयू इन द सेम वे अर्को के हेर्न सक्छौं त डिएमए रिक्वेस्ट सिग्नल डिएमए रिक्वेस्ट कलेक्ट गर्ने हो पेरिफेरल डिभाइसेसले कसलाई डिएमए कन्ट्रोलरलाई सो डिएमए सिग्नल गोज फ्रम पेरिफेरल डिभाइसेस टु डिएमए कन्ट्रोलर इन द सेम वे डिएमए एक्नोलेज कलेक्ट गर्ने हो त डिएमए कन्ट्रोलरले गर्ने सो डिएमए एक्नोलेज सिग्नल चाहिँ के हुन्छ त डिएमए कन्ट्रोलरबाट पेरिफेरल डिभाइसेसमा जान्छ अब यहाँनिर तिमीले यो कुरा चाहिँ देख्छौ होला एउटा अचम्म कुरा एड्रेस डिकोडर यो एड्रेस डिकोडर यहाँनिर किन चाहियो यो कुरा चाहिँ फोकस गर्नुपर्छ है सो यो कुरा बुझ्नलाई केही गाह्रो छैन यो एड्रेसलाई किन डिकोड गर्नु पर्यो भन्दाखेरि इन केस अफ डिएमए कन्ट्रोलर हामीले के गर्छौं अलिकति एड्रेसले रेजिस्टर सिलेक्ट गर्नुपर्ने हुन्छ अलिकति एड्रेसले के गर्नुपर्ने हुन्छ त डिएमए सिलेक्ट गर्नुपर्ने हुन्छ सो त्यही भएर हामीले के गर्छौं एड्रेस डिकोडर युज गरेर डिएमए सिलेक्ट गर्नको लागि सर्टेन लाइन निकाल्छौं र रेजिस्टर सिलेक्ट गर्नको लागि सर्टेन लाइन निकाल्छौं ओके सो यहाँ एड्रेस डिकोडरको काम के हो त भन्दाखेरि टु जेनरेट टु इन्डिपेन्डेन्ट सिग्नल one for selecting the DMA and another one for selecting register okay ल this is all about के त DMA controller ठीक छ अब DMA controller सकेपछि हामीहरु चाहिँ केमा जाउँ त इनपुट आउटपुट प्रोसेसरमा जाउँ ल म यहाँनिर एकैछिन रोके तिमीहरुलाई के प्रब्लम छ भने एकचोटी सोध त केही छ हेलो नो सर यहाँसम्म केही छैन सुत्यो के सबै अल्छीहरु छैन सर छैन होइन नि यार के सुत्यो सबै अन गर्ने अनि सुत्ने मस्त घर त छैन तिमीहरुको अल्छीहरुको ल सो डिएमए कन्ट्रोलरको बारेमा मैले भने है ल अब त्यसपछि अब हामी केमा लागौं त इनपुट आउटपुट तिर लागौं सो इनपुट आउटपुटमा हुन्छ के है यो खासै त्यस्तो गाह्रो टपिक छैन है यो टपिक सकाउँ अनि अर्को टपिक भोलि हेरौँला सो इनपुट आउटपुट प्रोसेसर यसको काम के हो त काम के हो यसको काम के हो त इनपुट आउटपुट डिभाइसेस र सीपीयू बीच चाहिँ कम्युनिकेसन एस्टाब्लिश गर्ने अरु के पनि हैन सो यहाँ क्लियरली लेखेको छ इट इज अ processor with direct memory access capability that communicates between input output devices. IOP is similar to CPU except that it is designed to handle the details of input output operation. यो पनि के हो a kind of CPU नै हो तर यसले के गर्दैन त अरु म्यानिपुलेसन गर्ने काम गर्दैन यसले के गर्छ जस्ट इनपुट आउटपुट अपरेसनलाई स्पेसिफाई गर्ने अथवा ह्यान्डल गर्ने अथवा एक्जिक्युट गर्ने काम गर्छ unlike DMA which is initialized by CPU, IOP can fetch and execute its one instruction. अब अगाडि हेर्यो भने DMA के थियो DMA is totally controlled by CPU किन DMA ला फुल बस ह्यान्डल गर्नु भन्दा पहिला उले के गर्थ्यो CPU ले इनिशियलाइज गर्ने काम गर्थ्यो कुन एड्रेसमा काम गर्ने हो कतिवटा वर्डमा काम गर्ने हो र के काम गर्ने हो all the things are initialized by the CPU DMA ले इन्डिपेन्डेन्टली कुनै पनि इन्स्ट्रक्सन फेच गरेर एक्जिक्युट गर्ने थिएन सबै के हुन्थ्यो पहिला चाहिँ CPU ले त्यसलाई चाहिँ इनिशियलाइज गर्थ्यो देन आफ्टर के गर्थ्यो त DMA ले चाहिँ काम गर्न थाल्थ्यो तर IOP मा त्यस्तो हुँदैन IOP ले के गर्छ त इन्डिपेन्डेन्टली मेमोरीमा गएर इट क्यान फेच इन्स्ट्रक्सन एन्ड इट क्यान के रन इन्स्ट्रक्सन अथवा एक्जिक्युट रन पनि गर्न सक्छ एक्जिक्युट पनि गर्न सक्छ फेच रन इन्डिपेन्डेन्टली गर्न सक्छ कसले IOP ले ठीक छ सो दिस इज द मेन डिफरेन्स अब IOP को बारेमा भन्नु पर्दा यस्तो खालको चाहिँ ब्लक डायग्राम हुन्छ सो व्हाट वी हैव इज के यहाँ CPU भइ नै हाल्यो यहाँ नै के भयो IOP भयो
यो memory unit, and these are the buses which are common to three of them: CPU, memory unit, and input output processor. So input output processor यसको मेन काम के हो त to communicate with peripheral devices र के गर्ने हो तिनी डिभाइसेसहरुलाई सपोर्ट गर्ने हो के को लागि CPU सँग कम्युनिकेट गर्नको लागि मेमोरीमा रिड राइट गर्नको लागि त्यो कामको लागि चाहिँ के गर्छ IOP ले सपोर्ट गर्ने सो देयर आर नम्बर अफ पेरिफेरल डिभाइसेस व्हिच आर connected to IOP through the input output bus. अब यो हेरौं memory occupies the central position and can communicate with each processor by DMA. यसमा each processor को meaning के it can be CPU or it can be के त IOP दुवैसँग के गर्न सक्छ त memory can communicate के use गरेर DMA use गरेर. Okay, CPU is responsible for processing data. IOP provides the path for transfer of data between various peripheral devices and memory. So CPU को main काम के हो to process the data. यसको काम के हो त to provide the path. Okay, so this is the main difference. अर्को point मा जाउँ data formats of peripheral differ from CPU and memory. IOP maintains a problem. हामीले यो कुरा पहिला पनि हेरिसक्यौ problem के थियो भन्दाखेरि of course peripheral devices हरु compatible हुँदैन CPU सँग. There are many differences. त्यो differences लाई पनि कसले handle गर्छ त IOP will handle such kind of problems. Next point हेरौं data are transferred from IOP to memory by stealing one memory cycle. So के रहेछ त we will perform the transfer between IOP and memory with the help of cycle stealing, not by branch transfer. Okay, so your point like focus करो. Instruction data read from memory by IOP are called commands. अब जुन instruction छ हामीले normal program को तिनीहरुलाई instruction भन्ने चलन थियो तर IOP को instruction र तिनीहरुलाई छुट्याउनको लागि we will give a unique name to IOP instruction which is called as के त command. So IOP instruction हरुलाई हामीले के भन्छौं त command भन्छौं. Okay, so अब आजको final यो communication diagram चाहिँ हेरौं है flow diagram कसरी CPU र IOP बीच चाहिँ communication हुन्छ. Let's focus on that and this will be the final topic of today. So अब focus गरौँ. We will start from here. Send instruction to test IOP path. Meaning के IOP अथवा processor free छ कि छैन चेक गर्नु पर्यो. So CPU will send the instruction to check IOP path. After receiving that यसले के गर्छ त transfer status word to memory location. अब यसको status के छ free छ कि छैन busy छ कि अथवा कुनै काममा चाहिँ execute गरिरहेको छ. So त्यो detail चाहिँ के गर्छ त through status word it will be sent by IOP to CPU. अब त्यो status word के गर्छ CPU ले चाहिँ check गर्छ. If status okay send a start IO instruction to IOP. अब के गर्छ CPU ले you can start your IOP भनेर चाहिँ यसलाई चाहिँ के गर्छ त signal send गरिदिन्छ. अब after that after sending the signal to IOP CPU can continue with its work. उसले के गर्छ त आफ्नो काम चाहिँ गर्दै गर्छ. CPU will continue with its work. जब उसले चाहिँ के पाउँछ त एक्सेस मेमोरी को एक्सेस पाउँछ सो उसले के गर्छ त अब इन्डिपेन्डेन्टली इनपुट आउटपुट ट्रान्सफर परफर्म गर्छ with the help of the DMA. र त्यो सँगसँगै के गर्छ त it will also prepare status report. त्यो status report मा हुन्छ के कुन लोकेसनमा सक्सेसफुली रिराइट गर्न सकियो अथवा कुनमा रिराइट गर्न सकिएन. All will be available in the status report. त्यसपछि अब के when input output transfer is completed उसले के गर्छ it will send interrupt signal to the CPU. When interrupt signal is received by CPU ले के गर्छ IOP को status request गर्छ. So जब चाहिँ IOP को status request पाउँछ IOP ले यसले के गर्छ त status word चाहिँ send गर्छ CPU लाई. Then CPU will look after the status. यदि सबै fit and fine छ राम्रोसँग ट्रान्सफर भएको छ भने it's okay input output transfer सकियो CPU will continue with its work. यदि फेरि अर्को कुनै अपरेसन परफर्म गर्नु पर्यो भने we will start from here again. ल
I want to stop here. केही प्रब्लम छ हिरोहरूलाई? हेलो भाग्यो के हो? केही छ? केही प्रब्लम छ? सर ह्यापी मदर्स डे सर। ल ह्यापी मदर्स डे तिमीहरूलाई पनि। केही प्रब्लम छ आजकोमा? अब भन त। अल्छीहरू सुतेर बसिरहेको छ के आनन्दले। म चाहिँ बोल्या बोले, तिमीहरू चाहिँ आनन्दले है मजा छ जिन्दगी है। ल अरू भन, अब केही भन्नुपर्ने छ भने, केही सोध्नुपर्ने छ यसमा? मैले त एकाउन्ट भचाएर भ्याएँ तिमीहरूलाई। तिमीहरूको के छ कुरो? तिमीहरूको केही पनि छैन कुरो? सर भन त के भन्यो? 6 मिनेट हल्ला गर्दिनु एकछिन। ल यसलाई चाहिँ मैले चाहिँ